यो चाहिँ दि गोर्खाज कम्प्लिट नेपाल आर्मीको लागि समर्पित कविता हो। आज तिमी नभएको भए, आज तिमी नभएको भए मेची काली हुँदैनथ्यो होला, मेची काली नभएको भए तिमी हामी हुँदैनथ्यौ होला, तिमीहरू छौ अनि हामीहरू छौ, त्यसैले त मेची कोशी काली छ, विश्वमा कहीँ नझुक्ने आज वीर नेपाली छ। इतिहास पल्टाएर हेर्दादेखि नै तिमीले स्वार्थ कहिले रोजेनौ, तिमीले बेइमान कहिले खोजेनौ, तिम्रा पुर्खाहरू वीर बलभद्र भक्ति र अमर सिंहहरू नभइदिएको भए कहाँ तिम्रो मेरो शिरमा सगरमाथा अटल हुन्थ्यो होला, कहाँ तिम्रो मेरो छातीमा सप्तकोशी नै सुसाउँथ्यो होला। उनीहरू थिए, तिमीहरू छौ अनि हामीहरू छौ, त्यसैले त आज हामी नेपाली हौ। तिमीले गोरखकालीको मन्त्र नजपेको भए, भोक प्यासको परवाह नगरिकन पहाड़का टाकुराहरूमा शिरु पातेर नटल्काएको भए, भरुवा नै सही बन्दुकहरू नपड्काएको भए सगरमाथाहरू त्यसै त्यसै पग्लिएर जान्थ्यो होला, न संसारले तिमीलाई दि गोर्खाज भनेर चिन्ने थियो, न म आफै भित्रको गोर्खे नै हुने थिए, न विश्वास गरेर युद्धभूमिमा तिमीलाई पठाइन्थ्यो, न शान्तिको झण्डा फरफराउन तिमीलाई उभ्याइन्थ्यो। आज तिमी नभएको भए यति विघ्न गहिरिएर मैले न कंगोको कथा पढ्न पाउँथे होला, न तिमीले आमालाई हाइटी र श्रीमतीलाई लेबननको तस्वीर देखाउन पाउँथ्यो होला, न सुडान र सेरालियोनको बम र एम्बुस माथि तिमी उभिएको फोटो अखबारले नै छाप्ने थियो होला। तिम्रो रगतमा बहादुरी न उम्लिदिएको भए, तिम्रो मनमा वफादारिता न धड्किदिएको भए कहाँ तिम्रा इमानदारिताका कथाहरू यसरी रचिन्थ्यो होला, रणसंग्रामका तिम्रा हुकारहरू यसरी शंखनाद हुन्थ्यो होला। चाहे तिमी युद्धभूमिमा जाऊ, चाहे तिमी शान्तिभूमिमा जाऊ, तिमीले पाएको दि गोर्खाज उपनामले मेरो छाती त्यसै त्यसै ढक फुल्छ। यहाँ बम र बारूद बीचको त्यो ज्वालामुखीमा तिमी हिँडेको देख्दा लाग्छ तिमी एक सैनिक मात्र होइन, तिमी कहिले ननिभ्ने आगो हौ, कहिले ननिभ्ने ज्वाला हौ, मसाल हौ, राको हौ, कहिले पनि नफुट्ने एउटा चट्टान हौ। तिमी एक योद्धा मात्र होइन, तिमी एक युगान्तकारी नायक पनि हौ। तर तिमीलाई थाहा छ आजकल तिम्रो हाम्रो राष्ट्र र राष्ट्रियता नै कता कता धर्मराउन थालेको छ, कता कता तिलमिलाउन थालेको छ, देशका चौकिल्लाहरू लरबराउन थालेका छन्, कहिले काहीँ सुस्ताहत, कहिले काहीँ काला पानी भएर। बाहिर स्वाभिमानको भाषण गरे पनि भित्रभित्रै कुर्सीकै लच्छा चुडीमा मस्त छन् आमाको मुहार फेर्न तिम्रो हाम्रो कसम खाई गएका हाम्रा आफ्नै पथ प्रदर्शकहरू, कहिले पराईको कठपुतली त कहिले आफै भित्रको रमिते भएर कुर्सीकै लागि हानाथाप गरिरहेछन्। बिचरा आमा पनि थाकिसकिन् जस्तो छ, आमा त्रसित छिन्, भयभीत छिन्, कतै छिमेकीद्वारै त बलात्कृत हुनुपर्ने होइन, तर मलाई विश्वास त त्यस्तो हुँदैन, त्यस्तो कदापि पनि हुने छैन, किनकि यो माटोको कसम, यो स्वाभिमानको कसम, यो देशको चौकिल्लामा तिमी छौ र साथसाथमा हामी 3 करोड़ नेपाली पनि। जय नेपाल।